नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरु, सदाझैं आज पनि यहाँहरु समक्ष म नेप्सेमा कारोबार हुने केही स्टकहरु जुन चाहिँ तपाईले मेरा पहिलेका भिडियोजहरुमा कमेन्टमा राख्नुभएका तपाईले हेर्न देख्न र सुन्न चाहनुभएका तपाईका स्टकहरुको बारेमा एनालाइसिस लिएर आइसकेको छु। थम्बनेलमा तपाईले देखिसक्नु भएको छ होला। आज हामी केही स्टकहरुको बारेमा चाहिँ टेक्निकली चिरफार गर्ने प्रयत्न गर्ने छौं। कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म मलाई साथ दिनुहुन अनुरोध गर्दछु। भिडियो मन परेको खण्डमा शेयर पनि गर्दिनु हुन अनि भिडियो लाइक अनि शेयर गर्दिनु पनि म अनुरोध गर्दछु। साथीहरु, मेरो भिडियोलाई एउटा नितान्त टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्दिनु होला। ट्रेडिङ एन्ड इन्भेस्टिङ गर्दाखेरि आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै डिसिजन लिने गर्नु होला भन्दै आजको भिडियोलाई अगाडि बढाउने अनुमति चाहे। साथीहरु, तपाईले स्क्रिनमा देखिराख्नु भएको छ तपाईहरु मध्ये एकजना साथीले अनुरोध गर्नुभएको स्टक साल ट्रेडिङ कर्पोरेसन। साथी, आज यो साल ट्रेडिङ कर्पोरेसनको एनालाइसिस गर्दाखेरि नेप्सेको थोरै कुराहरु यहाँ समक्ष म राख्छु। नेप्सेमा हिजो के भयो त भन्दाखेरि हिजो नेप्से सर्किट लाग्यो। नेप्से होल डेमा अलमोस्ट लाइक 4-5 मिनेट मात्र कारोबार भयो। मोर देन 100 पोइन्ट्स अप भयो भने आज पुनः फेरि नेप्सेले राम्रै फल लिएको अवस्था छ हैन। आज मार्केट त्यसरी क्लोजिङ भएको छ। यसको मेजर रिजन भनेको न्यूज इम्प्याक्ट। व्हिच न्यूज इम्प्याक्ट भन्दाखेरि पोलिटिकल न्यूज इम्प्याक्ट। साथीहरु, तपाई हामीलाई थाहा छँदैछ नेपालको पोलिटिकल मोडल नै यस्तै छ कि पोलिटिक्स स्टेबल छैन। हाम्रो देशमा स्टेबल हुने किसिमको पोलिटिकल मोडल यो देशमा लागू आजसम्म भएको छैन। अनस्टेबल पोलिटिकल मोडल जुन संविधानमा बनेको छ त्यसले गर्दाखेरि यो पोलिटिकल अनस्टेबिलिटी भनेको हाम्रो नियति भएको छ र जुन दिन नेपाली जनताहरूले यो पोलिटिकल मोडललाई स्टेबल पोलिटिकल मोडलमा को लागि चाहिँ आवाज उठाउँदैन, विद्रोह गर्दैन या ब्यालेटद्वारा त्यो परिवर्तनको लागि आवाज उठाउँदैन, तबसम्म हाम्रो नियति पोलिटिकल अनस्टेबिलिटी नै हो। र पोलिटिकल अनस्टेबिलिटीले इकोनोमीमा, स्पेशली स्टक मार्केट भनेको इकोनोमिक एउटा सेक्टर हो, फाइनान्शियल सेक्टर, र त्यस्तोमा कस्तो इम्प्याक्ट गर्दो रहेछ भन्ने कुरा त हामीले बेला बखतमा देख्दै आइरहेका थियौं। 81 हिजो सरकारले भनौं न सत्ता गठबन्धन परिवर्तन हुने भन्ने किसिमको चाहिँ न्यूज आइसकेपछि मार्केटलाई त्यसले राम्रै इम्प्याक्ट दियो। अब एनीवे, त्यसलाई पोजिटिभ भनौं या नेगेटिभ भनौं, बट मार्केट बिकम्स मच भोलाटाइल एट द wherever there is the unstable political status in any nation है। यति कुरा यहाँहरु समक्ष राखेर अब जाउँ हामी साल ट्रेडिङ कर्पोरेसनको टेक्निकल एनालिसिसतिर। यो साल ट्रेडिङ कर्पोरेसनको साथी जो कोही पनि तपाईले यसको बारेमा डिटेल फन्डामेन्टल समेत एनालिसिस हेर्न चाहनुहुन्छ भने मैले विगतमा केही समय अगाडि यो स्टकको बारेमा निकै लामो र भेरी मच इन डिटेल एनालिसिस राखिदिएको छु। तपाईले मेरो YouTube च्यानलको प्लेलिस्ट स्टक एनालाइसिस प्लेलिस्टमा गएर तपाईले हेर्नुभयो भने यसबाट यो कर्पोरेसन, यो साल ट्रेडिङ कर्पोरेसनको एस्टाब्लिशमेन्ट देखि लिएर यसको फन्डामेन्टल्सहरु, यसका इन्भेस्टमेन्टहरु, यसको प्राइस कहाँ हुनुपर्ने, कसरी छ भन्ने किसिमको चाहिँ एउटा फन्डामेन्टल इन डेप्थ एनालाइसिस प्लस चाहिँ तत्कालीन अवस्थाको त्यतिखेरको टेक्निकल एनालिसिस पनि यहाँहरु समक्ष मैले राखेको छु। कृपया त्यो भिडियो पनि तपाईले यो सँगै हेर्नुभयो भने तपाईको लागि साल ट्रेडिङ कर्पोरेसन एउटा तपाईको नलेजमा बस्ने एउटा स्टक बन्न जान्छ। यद्यपि यो साल ट्रेडिङ कर्पोरेसन भनेको नेपाल सरकारको एक किसिमको स्वामित्व भएको अर्ध सरकारी भनौं न कम्पनी र मोनोपोली भएको कम्पनी हो। तसर्थ पनि यो कम्पनीको चाहिँ फन्डामेन्टल्सहरुलाई हामीले चाहिँ त्यति नराम्रो भन्न सक्दैनौं। मैले सिम्पली यहाँ केही फन्डामेन्टल्सहरु लेखिदिएको पनि छ। EPS नै 33 उ बेलाको लेखेको छ। अहिलेको डिटेल्स के छ त्यो तपाईले फेरि हेर्न सक्नुहुन्छ। EPS कीप्स चेन्जिङ। तैपनि यो अब यसको चाहिँ फन्डामेन्टल्स पश्चात चाहिँ तपाईलाई टेक्निकली भन्नु पर्दाखेरि यसको चाहिँ हामीले सैटेलाइट भ्यूबाट हेर्ने हो भने STC साल ट्रेडिङ कर्पोरेसनले चाहिँ बेरिस मोड लिइसकेपछि यो जुन माथि गइरहेको अवस्था छ त्यो भनेको चाहिँ करेक्टिभ
मुभ मात्र हो कि भन्ने हुन्छ। हामीले अहिलेसम्म यसलाई करेक्टिभ अफ राइट मुभ मात्रको रूपमा लिएका छौँ। जबसम्म यो हाम्रो रेड लाइनलाई ब्रेक गरेर माथि क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म हाम्रो लागि यो चाहिँ करेक्टिभ अफ मुभ मात्र हुन्छ। र अहिले साल ट्रेडिङ कर्पोरेसन कहाँ पुगेर मार्केटले चाहिँ साइडवेज भनौँ या चाहिँ कन्सोलिडेट गरिरहेको छ त भन्दाखेरि मेजर सप्लाई जोनमा साल ट्रेडिङ कर्पोरेसनको यो 5500 भनौँ न को जोन भनेको चाहिँ मेजर सप्लाई जोनमा मार्केटले माथि ब्रेकआउट दिनको लागि चाहिँ उसलाई गाह्रो परिरहेको अवस्था चाहिँ देखिन्छ। सो अहिलेलाई हामी चाहिँ यसको चाहिँ एउटा पोइन्टमा जुन यो जुन मैले रेड लाइन मैले राखेको छु यो इट्स अ रियली भेरी स्ट्रङ सप्लाई जोन हो। त्यो जोनबाट चाहिँ यहाँ पटक पटक के भएको छ त भन्दाखेरि थोरै हामी अब माइक्रोस्कोपिकतिर जाउँ। पटक पटक भएको के छ भन्दाखेरि यो हाईलाई एकचोटि स्विप गर्यो, त्यसपछि आएर फेरि यो हाईलाई स्विप गरेर मार्केट तल आएको छ। तल आउँदाखेरि मार्केटले कसरी मुभ दिएको छ त भन्दाखेरि यो जोनबाट यो क्यान्डलबाट मार्केटले अहिले अप लिएको छ हैन। थोरै लिक्विडिटी यता पनि अकुमुलेट गरेर आएको छ र यता पनि लिक्विडिटी अकुमुलेट भएको छ। बोथ साइड लिक्विडिटी अकुमुलेसन छ साथीहरु। यसमा यता पनि लिक्विडिटी बोथ साइड लिक्विडिटी। अब कताको लिक्विडिटीले एसटीसी ले खान्छ होला त भन्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण हुन जान्छ साथीहरु। अब यसमा अर्को हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भन्दा यो अब एउटा ट्रेन्ड लाइन छ हैन। यो राइजिङ हाम्रो चाहिँ मैले भने त यहाँ करेक्टिभ राइज हुन्छ। करेक्टिभ राइजको चाहिँ यो ट्रेन्ड लाइन छ। ट्रेन्ड लाइन यो एउटा चाहिँ तपाईको रेजिस्टेन्स बिकम्स सपोर्ट लाइन हैन। यो जोन एउटा कन्फ्लुएन्स जोन छ। अब साथीहरु यसको जुन किसिमको प्याटर्न बनेको छ मैले भन्न खोजेको के त भन्दाखेरि जसरी यहाँ यो राइज यसरी आयो, यो आयो, यो आयो, यो राइजहरु शार्प थियो भने यहाँ त्यो किसिमको राइजको प्याटर्न बनेको छैन साथीहरु। यो मैले यहाँलाई भन्न खोजेको चाहिँ लुक एट दिस राइज एन्ड दिस राइज। त्यसपछिको फर्मेसन हेर्नुस् यो। सो यहाँ प्रोबेबली स्मार्ट मनीको डिस्ट्रिब्युसन भइरहेको पनि हुन सक्छ भनेर हामीले यसमा बुझ्नुपर्ने हुन सक्छ। एउटा सप्लाई जोन हो। सो यो मार्केटमा हामीले चाहिँ हाम्रो लागि इन्ट्री गर्ने भने यो जोनमा हामीले इन्ट्री गर्न चाहिँ मिल्दैन। यो स्टकमा वी हैव टु वेट फर द यो नीलो लाइन भन्दा पनि तल आइसकेपछि स्पेशली अझ म भन्छु यो येलो जोन भनेको 1000 को जोनतिर आउँदाखेरि हामीले यो मार्केटलाई हेर्न सक्ने हुन्छ। हामीलाई यदि बाइ सेटअप बनेको अवस्थामा हामीले यो जोनमा बाइ गर्नुपर्ने हुन सक्छ। यदि कसैले होल्ड गरेर राख्नु भएको छ भने यो जोन एउटा चाहिँ प्रफिट जोनको रूपमा चाहिँ लिन सकिने अवस्था चाहिँ यो एसटीसी मा देखिन्छ साथीहरु। अब एसटीसी पछि हामी अर्को स्टकमा जाउँ। तपाईहरुले नि अनुरोध गर्नुभएको स्टक SNLI तिर। SNLI यो चाहिँ दुईवटा कम्पनी सायद मर्ज भएर सुरु भएको कम्पनी हो जस्तो लाग्छ मलाई। एनीवे यसको चाहिँ धेरै लामो चार्ट त छैन। यहाँबाट चाहिँ मार्केट ओपन भनौँ न ओपन भएर त्यसपछि जुन एउटा अपराइट गयो, अपराइट गइसकेपछि यसको पनि एउटा हामीले प्याटर्नलाई बुझ्नुपर्ने एउटा प्याटर्न चाहिँ यहाँ के बन्दैछ त भन्दाखेरि यो जुन किसिमको चाहिँ यो एउटा सलिड राइट छ। सलिड राइट पछि चाहिँ के भयो त यो यसरी खेल्न थाल्यो साथीहरु हैन। यसरी खेल्न थालेको भनेको चाहिँ हाम्रो चार्ट प्याटर्न वाइज पनि हामीले कसरी हेर्छौं त भन्दाखेरि हाम्रो चाहिँ यो बेरिस फ्ल्याग प्याटर्न पनि भन्न सक्छौं हामी यसलाई। त्यो बेरिस फ्ल्याग प्याटर्न चाहिँ कसरी त भन्दाखेरि साथीहरु यो एउटा यो यसरी जान्छ हैन। त्यसपछि यहाँबाट यो यसरी जान्छ हैन। जब यो ट्रेन्ड लाइनलाई यो लाइनलाई ब्रेकआउट दिन्छ भने बेरिस फ्ल्याग प्याटर्न चाहिँ यता तल ब्रेकआउट भयो भनेर हामी बुझ्छौं। यो पर्सपेक्टिभमा चाहिँ त्यो छ। अनि अर्को अब स्मार्ट मनी पर्सपेक्टिभमा चाहिँ यहाँहरुले मैले राख्नु पर्दाखेरि यसमा के छ त भन्दाखेरि यो 2 टाइम्स अपसाइड यसले चाहिँ लिक्विडिटी स्विप गरेको अवस्था छ। 1 टाइम हियर एन्ड अनदर टाइम हियर हैन। बोथ टाइम लिक्विडिटी स्विप गरेको छ। यो क्यान्डलले लिक्विडिटी स्विप गरेपछि यसको मुनि यसले क्यान्डलले क्लोजिङ चाहिँ दिएको छ। क्लोजिङ दिएर फेरि माथि गएर यसको लिक्विडिटी पनि स्विप गरेको कारणले गर्दाखेरि मोस्ट प्रोबेबली यसको प्राइस चाहिँ एकचोटी चाहिँ हामीले यो जोन भन्दा मुनि चाहिँ देख्न सक्छौं कि या चाहिँ यो क्यान्डलसम्म आउन सक्छ कि भन्ने चाहिँ हामी देख्दछौं। तसर्थ यो जोन पनि इफ एनीबडी हु इज होल्डिङ दिस स्टक एउटा रिस्क नलिकन चाहिँ प्रफिट बुकिङ गर्ने जोनमा चाहिँ पुगेको भन्ने किसिमको हाम्रो अनुमान चाहिँ यसमा चाहिँ लगाउन सक्दछौं। इन नियर फ्युचर वी मे have opportunity to buy this stock below this 545। अहिले यो कतिमा छ त यो स्टक अहिले भन्दाखेरि दिस वान हैन। यो प्राइस लेभलमा छ 589 को हाराहारीमा अहिले
क्लोजिङ दिएको छ। सो हामीले चाहिँ 545 भन्दा मुनि यसलाई पर्चेस गर्न सकिने भएको कारणले गर्दाखेरि whoever does not have this stock may wait for some time to come below this। अनि यहाँ आउने बित्तिकै किनिहाल्ने होइन कि यहाँ कस्तो किसिमले प्राइस फर्म हुँदै जान्छ त्यसरी हेर्नुपर्छ। विशेष गरी यो क्यान्डलमा आइसकेपछि एउटा हेर्नुहोस् र त्यसपछि चाहिँ यहाँबाट पनि फल भयो भने साथीहरू यो ग्रिन यो येलो बक्समा चाहिँ हामीले चाहिँ स्ट्रङ डिमान्ड चाहिँ यहाँबाट चाहिँ क्रिएट हुनसक्छ। यहाँ चाहिँ हामीले चाहिँ एकदम सिरियसली हेर्नुपर्ने हुन्छ यो सन नेपाल लाइफ इन्सुरेन्स स्टकलाई। त्यसपछि साथीहरू अब अर्को स्टकमा जाउँ। अर्को कुनै साथीले रिक्वेस्ट गर्नुभएको स्टक JBLB, जीवन विकास लघु वित्त। जीवन विकास लघु वित्तलाई हामीले यदि यसलाई चाहिँ स्याटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने आफ्टर IPO त्यसपछि सार्प राइज गरेर यो जोनमा चाहिँ मार्केटले चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युसन भएको भन्ने चाहिँ देखिन्छ साथीहरू। दिस जोन इज फर्स्ट इट इज डिस्ट्रिब्युसन जोन भन्ने किसिमको देखिन्छ बिकज वन्स इट ब्रोक दिस लाइन हैन। त्यसपछि अब यो जोनमा आएर यसले चाहिँ अक्युमुलेसन गरिरहेको हो कि यहाँबाट फल भयो त्यसपछि यो अक्युमुलेसनतिर आएको हो कि भन्ने चाहिँ देखिन्छ। सो डिस्ट्रिब्युसन अक्युमुलेसन पोइन्ट अफ भ्यूबाट चाहिँ हामी त्यो पोइन्टमा छौँ भने र ट्रेन्डको पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ स्मार्ट मनी कन्सेप्टबाट चाहिँ यो चाहिँ डाउन ट्रेन्डमा छ। यो डाउन ट्रेन्डमा यसले लो बनाएर माथि एउटा माइनर इन्ड्युसमेन्ट, यो माइनर इन्ड्युसमेन्टलाई चाहिँ यसले चाहिँ स्विप गरेर मार्केट तल आएर यो रिलेटिभली इक्वल लो बनाएर बसेको अवस्था छ। सो रिलेटिभली इक्वल लोको मतलब चाहिँ there is much probability for the market to come down to grab this relatively low equal low once हैन। यो डबल बटम बनिरहेको छ। तर लङ टर्म पर्सपेक्टिभको लागि भन्ने हो भने यो स्टकमा थोरै एउटा चाहिँ हामीले चाहिँ पोजिटिभ पर्सपेक्टिभले हेर्न सकिन्छ। तर सर्ट टर्मको लागि भन्ने हो भने चाहिँ वी मे नट बी मच पोजिटिभ इन दिस स्टक किनकि यो स्टक डाउन ट्रेन्डमा छ। मेजर यो सप्लाई जोनबाट डाउन हुँदैछ। हुन त यो पोइन्टबाट रियाक्सन चाहिँ दिएको छ। रियाक्सन दिए पनि अब अहिले के भएको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त यो स्विङ हाईलाई यसले स्विप गरेछ। भोलि नेक्स्ट क्यान्डल चाहिँ इफ इट गिभ्स क्लोजिङ बिलो दिस क्यान्डल हैन त्यो हाम्रो लागि चाहिँ खतरा घन्टी हुन्छ भने यदि ह्यामर क्यान्डल बनेर तलसम्म यो क्यान्डलसम्म आएर चाहिँ विक फर्म भएर यो माथिको क्यान्डल भन्दा माथि गएर चाहिँ बुलिस क्यान्डल बन्छ भने चाहिँ फेरि यो क्यान्डल यो जोनसम्मको लागि चाहिँ हामीले चाहिँ बाई गर्न सक्ने स्टप लस यसको मुनि राखेर चाहिँ बाई गर्न सक्ने चाहिँ यो हुनसक्छ। लङ टर्म पर्सपेक्टिभको लागि साथीहरूले थोरै अकुमुलेसन गर्दै जाँदाखेरि पनि फरक परेन। इभन इफ इट कम्स डाउन्स बिलो दिस 1056 हैन तपाईले एभरेजिङ विथ द टाइम एभरेजिङ गर्दै जानुभयो भने तपाईको लागि यसले राम्रै प्रफिट दिन सक्छ भने सर्ट टर्म ट्रेडर जसले 1 मन्थ भित्रै प्रफिट बनाउने त्यस्तो किसिमको चाहिँ ट्रेडिङ तपाई ट्रेडर हो भने चाहिँ यसमा चाहिँ त्यो सेटअपहरुलाई चाहिँ हेर्नुपर्छ र स्पेशली रिस्क नलिकन बाइ गर्ने हो र भनौं न रिस्क कम रिस्क लिएर चाहिँ यदि ट्रेडिङ एक्युरेसी अलि बढाउने हो भने चाहिँ यो येलो जोन भन्दा यो तल्लोको येलो जोन चाहिँ मोर चाहिँ हाम्रो चाहिँ एक्युरेसी चाहिँ हाई हुन्छ यसको ट्रेडिङ एक्युरेसी है। यो ढंगले यसमा त ट्याप गरिसकेकै अवस्था छ है। त्यसरी यहाँहरुले लिनु होला भनेर अनुरोध गरे साथीहरु। अब यहाँसम्म आइपुग्दाखेरि तपाईले एउटा महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु